कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुपर्छ त्यसले त त्यो कमाउनु पर्यो। त्यो उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ बसाउनु पर्यो क्या। 5 वर्षभरि मलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ माइन्डसेटमा चाहिँ मान्छेले राख्नु पर्यो। साँच्चीकै आफू बस्ने, आफ्नो छोराछोरी बस्ने, आफ्नो परिवार चाहिँ राम्ररी बस्ने वातावरण चाहिएछ भने चाहिँ यसपालि सक्षम व्यक्तिलाई दिनु पर्यो भोट, मलाई नै दिनुपर्छ भन्ने नि छैन। यो यति महत्त्वपूर्ण कुरा हो। मान्छेले अस्ति पनि मैले कुरा भन्दाखेरि ओहो कस्तो घमण्डी रहेछ, मसँग 5 तल्ले घर छ भन्दियो, गाडी चढ्छ भन्दियो। तर त्यो कुरा किन बुझ्न जरुरी छ भन्दाखेरि म स्ट्रक्चरल इन्जिनियर हो जुन नेपालमा 150 देखि 200 जना मात्रै छन् हैन। म एउटा म्युजिकल कलाकार हो, म एउटा टिभी सोको जज हो, नेपाल सिपेज टिभी सो इमेज च्यानलमा चलिरहेछ हैन। मैले स्वास्थ्यमा को क्षेत्रमा गरेको कामहरू, शिक्षाको स्कुलको क्षेत्रमा गरेको कामहरू, पूर्वाधारको क्षेत्रमा गरेको कामहरू, पोलिसी लेभलमा ल मेकिङमा गरेको कामहरूको एक्सपिरियन्सले गर्दाखेरि मैले यो कुरा भनिरहेको हो नि त। मैले पढेर मात्रै भनेको होइन, त्यो सम्बन्धी काम गरेर मैले यो कुरा अनुभव चाहियो। हजुर अनुभव छ। 100औं वर्ष हजारौं वर्ष पुरानो जुन हाम्रो सभ्यता सम्पदा छ त्यसलाई नजोगाइकन हामी विकासमा चाहिँ जान सक्दैनौँ। नेवा भनेको जात होइन, नेवा भनेको समुदाय हो। पार्टी सिस्टम नै यस्तो छ कि त्यहाँनिर पार्टीले भनेको कुरा पार्टीको एउटा संयन्त्रको लागि काम गरिदिनै पर्छ। त्यही भएर चाहिँ स्थानीय सरकारमा चाहिँ जो व्यक्ति आउँछ त्यो चाहिँ स्वतन्त्र भयो भने उसले कुनै पार्टीलाई फेभर गर्न पर्दैन अथवा अर्को कुनै पार्टीलाई विरोध पनि गरिदिन पर्दैन। उहाँहरू विकासभन्दा अरू काममा बिजी हुनु भएर चाहिँ काम गर्न गाह्रो भयो हो। मान्छे चाहिँ असल हुनु पर्यो, विकास प्रेमी हुनु पर्यो, साँच्चीकै सक्षम चाहिँ व्यक्ति भयो भने चाहिँ काम गर्न सक्छ। जस्तै मेरो बुवा डक्टर, दाइ चाहिँ सीए फाइनेन्सतिरको, दिदी चाहिँ पेन्टिङतिर कला। सायद मेरो फ्यामिलीमा ग्रुमिङ पनि त्यस्तै भयो होला कि हरेक क्षेत्रको चाहिँ ज्ञान दिनलाई मेरो पारिवारिक हिसाबले। तपाईँलाई पैसाको आवश्यकता पर्दैन, पैसा कमाउनु पर्दैन, तपाईँ त भ्रष्टाचारमा फस्न सक्नुहुन्छ नि त बलेन्जी भन्दाखेरि तपाईँ यसको उत्तर कसरी दिनुहुन्छ? के नि त भोट गर्नुभन्दा अगाडि पैसा लेनदेन गरेर 5 वर्ष त उसैले धुलो खेप्न पर्छ, उसैले फोहोर खेप्नु पर्छ, उसैले बागमती गनाएको सुँग्नु पर्छ, उसैले सरकारी कार्यालयमा लाइन बस्नुपर्छ। वैकल्पिक शक्तिहरूमा पनि के एउटा कमी कमजोरी भइदियो भन्दाखेरि एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिको अस्तित्वलाई नमान्दिने, अरूको कुराहरूलाई स्वीकार नगर्दिने हैन, यसमा पनि जिद्दी गर्ने। हाम्रो शिक्षा नीति चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पौराणिक विद्या हुनु पर्यो र प्रविधि चाहिँ एकदमै अब समाजमा भइरहेका कुराहरूको बारेमा, विकासका कुरादेखि लिएर सबै राजनीतिक विषयहरू, पोलिसीको कुराहरू गर्ने चाहिँ सांसदले हो, आफ्नो आवाज उठाउने, पोलिसी लेभलमा केही चेन्ज ल्याउने हो। तर स्थानीय निकाय भनेको चाहिँ तपाईँको काम गर्ने ठाउँ। यहाँनिर राजनीति गर्ने भन्दा पनि तपाईँको त्यहाँनिरको स्वास्थ्यको स्थिति के छ त्यसलाई सुधार गर्ने, शिक्षाको स्थिति के छ सुधार गर्दै, ट्राफिकको स्थिति, इन्फ्रास्ट्रक्चरको स्थिति हैन, फोहोर व्यवस्थापनको कुराहरू गर्ने हैन, त्यो सबै कुराहरू गर्नलाई चाहिँ त्यो एक्जिक्युटिभ पोस्टमा चाहिँ तपाईँको यी विषय सबै बुझेको व्यक्ति अथवा त्यो बुझ्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने, आफैले केही डिसिजन लिन सक्ने हैन, कुनै पनि एउटा डिसिजन लिने समयमा चाहिँ आफ्नो अब पार्टीलाई फोन गर्ने अथवा के गर्ने त्यो नलिकन भनौँ न एउटा चाहिँ सल्लाहलाई चाहिँ एउटा च्यानल गरेर राम्रो व्यवस्थापन गर्न सक्ने व्यक्ति चाहिँ हुनुपर्छ त्यसमा भन्ने चाहिँ मान्यता हो। त्यो व्यक्ति बरु राजनीति भन्दा टाढै चाहिँ हुनुपर्छ जस्तो चाहिँ हाम्रो बुझेको राम्रै भएको थियो। उहाँहरू चाहिँ सबैजना एकत्रित रूपमा केही गर्नु भएको भए, जस्तै किशोर थापाजी साँझाबाट मेयरमा उठिदिनु भयो होइन, अनि विवेकशीलबाट रन्जुजी उठ्नु भएको थियो। उहाँहरू चाहिँ मिलेर त्यही बेला लाग्नु भएको भए, किनभने उहाँहरूको कम्बाइन्ड 40-41 हजार भोट थियो होइन, त्योमा चाहिँ उहाँहरू कम्बाइन्ड भएको भए त्यो अझै थपिन्थ्यो होला, उहाँहरू जित्नु पनि हुन्थ्यो होला होइन। वैकल्पिक शक्तिहरूमा पनि के एउटा कमी कमजोरी भइदियो भन्दाखेरि एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिको अस्तित्वलाई नमान्दिने, अरूको कुराहरूलाई स्वीकार नगर्दिने हैन, यसमा पनि जिद्दी गर्ने। किनभने तपाईँको 2-3टा ठुला पार्टी भएको एउटा कुनै भनौँ न एउटा रणभूमि भनौँ, त्यो रणभूमिमा अर्को वैकल्पिक शक्ति चाहिँ एकत्रित रूपमा भयो, त्यहाँहरूमध्येमा उनीहरूले आफैले प्रि इलेक्सन गरेर चाहिँ एउटा मात्रै उम्मेदवार त्यहाँबाट उठाइदिने हो भने त त्यो एउटा जित्ने सम्भावना प्रबल हुन्छ भन्ने हाम्रो बुझाइ हो। जस्तै कांग्रेसको होला, एमालेको होला हैन, कुनै पार्टीको होला, त्योभन्दा बाहेक वैकल्पिक रूपमा चाहिँ 10 जना उठ्नुभन्दा चाहिँ उहाँहरू आफै 10 जना प्रि इलेक्सन गराएर एउटा डेमोक्रेटिक प्रोसेसमा आएर 1000 जना 5000 जना मान्छे राखेर त्यहीँबाट एउटा भोटिङ गरेर एकजना व्यक्ति मात्रै उठ्दिने हो भने चाहिँ केही सम्भावना हुन्छ, केही एउटा थप ऊर्जा पनि आउँछ हैन। वैकल्पिक शक्तिहरू साँच्चीकै वैकल्पिक हुन खोजेको हो भन्ने एउटा मनसाय आउँछ भन्ने चाहिँ हाम्रो बुझाइ हो। हामीले अहिले पनि त्यही सबैलाई त्यही भनिरहेछौँ। अब जतिजना स्वतन्त्र उठ्न खोज्दै हुनुहुन्छ यसपालि पनि उहाँहरूलाई के भनेको छौँ भन्दाखेरि ल ठिक छ, एक ठाउँ बसौँ अनि अब जनता सामु कतिजना मान्छे राख्न सकिन्छ, उहाँहरू सामु 5 मिनट 10 मिनट आधी घण्टा सबैले आफ्नो एउटा भिजन एजेन्डा दिउँ, आफ्नो कुराहरू राखौँ, एउटा चेकलिस्ट बनाऊँ, अनि त्यहाँबाट प्रि इलेक्सन गराएर
को चाहिँ मेयरको उम्मेदवारमा उठ्नु सही हुन्छ भने त्यहाँबाट आएपछि एकजना मात्रै उठौँ, किन 10 जना उठ्नु पर्यो भन्ने चाहिँ हाम्रो एउटा योजना हो होइन। त्यसलाई चाहिँ हामीले सबैसँग कुराकानी गर्दै सहकार्य हामीले गरिरहेछौँ उहाँहरूसँग। अब उहाँहरूको के छ, अब जित्दिनै गरेर त अब सबैजना आफू लडेर त केही पनि हुँदैन भन्ने चाहिँ हाम्रो कुरा। जस्तै जसको पनि अन्तिम नतिजाको जित्ने नै हुन्छ र आफ्नो योजना र आफ्नो सोच तपाईँको पनि त्यही नै होला सायदै। के कारणले गर्दा म जित्छु, जनताको मन बुझाउन सक्छु भन्ने तपाईँको होला नि त। राजधानी आफैमा एउटा विकसित क्षेत्र हो होइन। यहाँनिर पूर्वाधारहरू धेरै विकास भइ पनि सकेका छन्, कति बाँकी होलान् होइन। जस्तै तर एउटा सानो रूपमा चाहिँ विकासहरू नभएको जस्तो लाग्छ। जस्तै हरेक वार्डमा एउटा क्लिनिकहरू छैनन् स्वास्थ्यको कुरामा होइन। तपाईँको ठुलो रोग लाग्नुभन्दा अगाडि नै तपाईँको बडी चेकहरू हुन्न होइन। तपाईँलाई समस्याहरू होलान्, तपाईँको थाइरोइड हुनसक्छ होइन, तपाईँको लिभरमा फ्याटी लिभर हुनसक्छ होइन, किडनीमा केही समस्या क्रेटानिनहरू धेरै भएको थाहा पाइएला, युरिक एसिडहरू तर त्यसको तपाईँको डायग्नोसिस त सुरुमै गर्न पाउनुभयो, एकदम प्राथमिक स्टेजमा गर्न पाउनुभयो भने त तपाईँ दीर्घरोगी बन्नुभन्दा त रोकिन्छ नि त। अनि यस्तो उपचारहरू चाहिँ सरकारले हरेक वार्डमा चाहिँ अथवा यस्तो डायग्नोसिस सेन्टरहरू हरेक वार्डमा राख्यो भने मान्छेहरू बिमारी भएर पछि धेरै पैसा खर्च गर्न पर्ने स्थितिमा नजाओस् भनेर एउटा स्वास्थ्यको चाहिँ हाम्रो वार्ड क्लिनिकको एउटा योजना छ हाम्रो, जुन चाहिँ हरेक वार्डमा हुन्छ होइन। शिक्षामा पनि हाम्रो 1 देखि 8 सम्म त सिलेबसै बनाउँछ नगरपालिकाले होइन। हाम्रो शिक्षा नीति चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पौराणिक विद्या हुनु पर्यो र प्रविधि चाहिँ एकदमै वर्ल्ड क्लासको हुनु पर्यो भन्ने बुझाइ हो। हामीले यहाँनिर काठमाडौँ उपत्यकामा बसिसकेपछि यहाँको कला कल्चर, यहाँको इतिहास, यहाँको सभ्यता, यहाँको सम्पदा सबै बुझ्न सक्ने प्लस टेक्नोलोजीको हिसाबले चाहिँ टोकियो जापानमा जुन लेभलको हाई लेभलको पढाइ हुन्छ, हामी टेक्नोलोजीसँग जसरी कनेक्ट हुन्छौँ, जस्तै कोडिङहरू हामीले स्कुल लेभलमै सिकाउन सक्छौँ। किनभने त्यो कोडिङहरू ब्याचलर पढिसकेर पनि कतिलाई चाहिँ नआउने होइन, फेरि क्लासेसहरू लिनुपर्ने, फेरि ट्रेनिङहरू लिनुपर्ने कुराहरूलाई चाहिँ हामीले स्कुलबाटै उहाँहरूलाई ग्रुम गराएर टेक्नोलोजीको लेभलमा चाहिँ एकदमै हाई लेभलमा लाने। प्लस हाम्रो पौराणिक विद्याहरू, आयुर्वेदका कुराहरू, योगका कुराहरू होइन, हाम्रो संस्कारका कुराहरू अहिले सबभन्दा हराउँदै गएको विद्यार्थीहरूमा चाहिँ यो मोरल साइन्सका कुराहरू एकदमै हराउँदै गएको छ। त्यो चिजहरूलाई चाहिँ बढाउँदै जाने भन्ने हाम्रो शिक्षा नीतिहरूमा छ। हाम्रो ट्राफिक म्यानेजमेन्टको टाइम सेड्युलिङमा छ, कसरी ट्राफिकलाई कन्ट्रोल गराउने। किनभने बाटो जति बढाए पनि अब चाहिँ त्यो अन्डरपास अथवा फ्लाइओभर नभएसम्म त्यो बाटो जति चाक्लो भए पनि त्यहाँबाट त्यो रेड लाइटमा रोक्नै पर्छ, अर्कोतिर जाम नै हुन्छ होइन। अब कि त टाइमिङ सेड्युलले तिनीहरूलाई डाइभर्ट गराउनु पर्यो, फ्लोलाई चाहिँ टाइम सेड्युलले चेन्ज गराउनु पर्यो, अथवा 4 लेन भएको ठाउँमा जहाँ सकिन्छ त्यहाँनिर अन्डरपास अथवा ओभरपासहरू गराउन सकिने त्यो फिजिबिलिटी स्टडी डिपिआर गराएर चाहिँ त्यसलाई कार्यान्वयन गराउने होइन। अनि तपाईँ जस्तो मेट्रोकै कुरा भयो, जुन 5 वर्षमा बन्दैन, 3 वर्षमा बन्दैन। 30 किलोमिटर मात्रै बनाउनु पर्यो भने त्यसलाई 15 देखि 20 वर्ष लाग्छ। त्यसको लागि पैसा पनि 1 किलोमिटरमा 10 अर्ब खर्च हुन्छ। त्यो मसिनले एक दिनमा 10 देखि 15 मिटर मात्रै खन्न सक्छ, जुन अन्डरग्राउन्ड मेट्रोको हामीले कुरा गरेका छौँ। त्यसको लागि चाहिँ हाम्रो कार्यक्रममा डिपिआर हुनसक्छ, फिजिबिलिटी स्टडी हुनसक्छ, जियो टेक्निकल हाम्रो भूगर्भमा के छ त्यसको स्टडीहरू गरेर त्यो गर्न सम्भव छ कि छैन त्यो चिजलाई चाहिँ अध्ययन गर्न सकिन्छ होइन। त्यसका अनि ट्राफिक म्यानेजमेन्टका कुरा छन्। हाम्रो फोहोर व्यवस्थापनमा हाम्रो धुलो व्यवस्थापनहरू भयो, त्यसको लागि इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेका छौँ, जहाँनिर चाहिँ तपाईँले फोन गरेर कहाँनिर के समस्या परेको छ भन्न सक्नुहुन्छ। अनि हाम्रा काठमाडौँ भनौँ न महानगरपालिकामा उत्पादन हुने फोहोरलाई चाहिँ तपाईँको अर्ग्यानिकलाई चाहिँ तपाईँले मलको रूपमा प्रशोधन गर्ने, अनि प्लास्टिक जन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर कालोपत्रे गर्ने सिस्टमहरू धेरै पुरानो सिस्टम हो। यो पुलचोक क्याम्पसमा पनि अध्ययन भएको छ, काठमाडौँ युनिभर्सिटी पनि अध्ययन भएको। एकदम सजिलै गर्न सकिने त्यो इन्सिनेरेटर मसिनहरू राख्नुपर्छ। त्यसको खर्च भनेको 2 देखि 3 अर्ब लाग्छ। त्यो भनेको काठमाडौँ महानगरपालिकाको लागि ठुलो बजेट पनि होइन, किनभने काठमाडौँ महानगरपालिकाको बजेट आफ्नो 20 अर्ब छ, त्यहाँ छुट्याइएको छ वार्षिक बजेटमा के छ। त्यो गर्न सकिने सजिलै व्यवस्थापन गर्न सकिने चिजहरू छन्, जुनलाई चाहिँ हामीले बिस्तारै कार्यान्वयन गरेर एउटा चाहिँ सेपमा ल्याउने कुराहरू छ होइन। हाम्रो यहाँ सम्पदा संरक्षणको कुराहरू छन्, किनभने विकास गर्दै जाँदाखेरि हाम्रो जुन 100औं वर्ष 1000औं वर्ष पुरानो जुन हाम्रो सभ्यता सम्पदा छ त्यसलाई नजोगाइकन हामी विकासमा चाहिँ जान सक्दैनौँ। किनभने विदेशीहरू नेपालमा टुरिस्टहरू जुन आउँछन् उहाँहरू चाहिँ ठुल्ठुला मल हेर्न आउने, ठुल्ठुला टावर हेर्न आउने होइन होइन। उहाँहरू त यहाँको हाम्रो पुरानो कला कौशल हेर्न आउने हो, हाम्रो पुरानो प्रविधिहरू हेर्न आउने हो। हामीले बनाएको काठ इँटा माटोले बनाएका घरहरू जुन भुइँचालो प्रतिरोधक छ, जो एकदम हाई टेक्नोलोजीको, तीहरू चाहिँ अचम्म मानेर हेर्न आउने हो। यो आफैमा एउटा तपोभूमि हो। युरोपमा बसेर तपाईँको 15 दिन मेडिटेसन गर्नु र काठमाडौँ उपत्यकामा बसेर 1 घण्टा मेडिटेसन गर्नुमा आकाश पाताल फरक छ। यो सबैले भन्दै आएको कुराहरू। अनि यहाँको हाम्रो कल्चर, हाम्रो जात्राहरूलाई प्रमोट गर्नु पर्यो होइन। सरकारले सधैँ भन्दै आएको हुन्छ जात्रामा किन पैसा सरकारले सहयोग गर्नु पर्यो, तर ती चिजहरूले त हाम्रो सरकारले त्यसमा 1 लाख सहयोग गर्छ भने
त्यसले टुरिज्म 1 करोडको ल्याउँछ भन्ने कुरा त बुझ्न सक्नु पर्यो नि त। प्लस हाम्रो सभ्यता जोगिन्छ। हामीले जात्राहरू पर्वहरू मनाउने भनेको हाम्रो संस्कार पनि एउटा डेभलप हुन्छ। हामी कसरी सोसियल हुने, कसरी मिलेर बस्ने कुराहरू त हाम्रो चाडपर्व जात्राहरूले देखाउँछ नि त। हामी मिलेर बस्ने दिनहरू हो नि त। त्यसको लागि जस्तै ठुल्ठुला पार्टीले अब नेपाल बन्द गर्छ, उपत्यका बन्द गर्छ, खासमा त गाडी बाइकहरू बन्द गरेर मनाउनु पर्ने चिज त जात्राहरू हो नि त। नेपाल बन्द गरेर आन्दोलन गर्नुभन्दा त यस्तो बेला पो गाडी बाइकहरू अब यातायातहरू बन्द गराएर सबैजना घरबाट निस्किएर सबैजनाले मिलेर मनाउने हो नि त। किनभने नेवा भनेको जात होइन, नेवा भनेको समुदाय हो। यहाँ काठमाडौँ उपत्यकामा बस्ने जसले चाहिँ यहाँको नेवा कल्चर फलो गर्छ, यहाँ आस्था राख्छ, यहाँको मन्दिरहरूमा आस्था राख्छ, स्तूपहरूमा आस्था छ, यहाँको जात्रामा भावना जोडिएको छ, यो मनाउन सक्ने एउटा जुन भावना छ नि, त्यो भावना भएका जति उपत्यकावासी छन् सबै नेवा हुन्। त्यो कुरा चाहिँ बिस्तारै बुझ्दै जानुपर्छ भन्ने हाम्रो सोचाइ हो। ओभरअल यहाँको विकास गर्नलाई एउटा मात्रै पक्ष हेरेर हुँदैन। यहाँको आर्कियोलोजी बुझ्नु पर्यो, यहाँको इतिहास बुझ्नु पर्यो, यहाँको सभ्यता सम्पदाहरू सबै चाहिँ नबुझिकन चाहिँ यहाँ काम गर्न चाहिँ सकिँदैन भन्ने हाम्रो बुझाइ हो। ठिक हो हजुर। यी सबै कुरा भनेका कुरा जनताले चाहिँ योभन्दा अगाडि सम्पूर्ण पार्टीका सम्पूर्ण नेताहरूले पनि यही कुरा भन्थे हजुर भन्ने कुरा हुनसक्छ। यस्तो सबै सपना नेताहरूले सृजना बनाउँछु। योभन्दा अगाडिको चुनावमा आउनुभएका मेयर अहिले विद्यासुन्दर साकेले पनि यी कुरा करिब 90% भनेर मनोरलदेखि लिएर यो अवस्थासम्म भन्नु, तर अहिले फोहोरको अवस्था जहीँको त्यहीँ छ। तपाईँ यहीँ बसिरहनु भएको छ भनेपछि तपाईँले विद्यासुन्दर साकेले भनेका कुरा अनि हजुरले भनेका कुरालाई कसरी जनतालाई प्रश्न पार्नुहुन्छ, ढुक्क पार्ने कुरा र अहिले के देख्नुभयो उहाँले भनेका कुरा र तपाईँले अर्को 5 वर्ष जितेपछि के चेन्ज हुन सक्छ? 2-3 वटा कुरा छन् यसमा। जस्तै भिजन एजेन्डा सबैको उस्तै हुन्छन्, किनभने हामीले स्कुल कलेजमा पढ्ने किताब त सबैको एउटै हुन्छ, तर कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही फेल हुन्छ होइन, कोही पास हुन्छ होइन। सिलेबस त सबैको एउटै हो नि त। तर त्यो भिजनलाई अप्लाई गर्नलाई सक्षम को छ भन्ने कुरा हेर्नु पर्यो नि। अघि मैले भने नि, यहाँनिर काम गर्नलाई राजनीति बुझेर हुन्न, यहाँनिरको सबै पक्ष बुझ्न सक्नुपर्छ एक कुरा। अर्को पार्टीमा लागिसकेपछि पार्टीको एउटा सिन्डिकेट हुन्छ, पार्टीले आफ्नो कार्यकर्तालाई जागिर खुवाइदिनु पर्यो, आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई उहाँहरूको पोलिसीमा चेन्ज गरिदिनु पर्यो, आफ्ना ठुला नेताहरूले भनेको मानिदिनु पर्यो, आफ्नो कार्यकर्ताहरूको विवाह व्रतबन्धमा गइदिनु पर्यो। त्यो सबै उहाँहरूको पार्टीको सिस्टममा बसेर उहाँहरू विकासभन्दा अरू काममा बिजी हुनु भएर चाहिँ काम गर्न गाह्रो भयो हो। नचाहेर पनि होइन होला, उहाँको पार्टी सिस्टम नै यस्तो छ कि त्यहाँनिर पार्टीले भनेको कुरा पार्टीको एउटा संयन्त्रको लागि काम गरिदिनै पर्छ। त्यही भएर चाहिँ स्थानीय सरकारमा चाहिँ जो व्यक्ति आउँछ त्यो चाहिँ स्वतन्त्र भयो भने उसले कुनै पार्टीलाई फेभर गर्न पर्दैन अथवा अर्को कुनै पार्टीलाई विरोध पनि गरिदिन पर्दैन। आफ्नै पार्टीका मान्छे छन् भने कारबाही गर्न नसकेका धेरै मेयरहरू छन् जुन चाहिँ उसको आँखा अगाडि उसले नराम्रो काम गरिरहेछ तर उसकै पार्टीको भएर उसले कारबाही गर्न सक्दैन नि त। त्यो कुराहरूले गर्दाखेरि स्वतन्त्रले चाहिँ यो काम गर्न सक्छ। त्यसको चाहिँ पुष्टि चाहिँ अब तपाईँहरू 18-20 वटा नगरपालिकाहरू हेर्नुहोस् नेपालभरि, त्यहाँनिर देखिन्छ। जस्तै कोही चाहिँ अल्पमतमा पनि पर्या हुन्छन् होइन, जस्तै बहुमत छैन कतिवटा मेयरहरूको, तैपनि ऊ मेयरले चाहिँ साँच्चै भिजन ल्याएको छ, साँच्चै के असल छ, काम गर्ने छ भने काम गरेर पनि देखाएको छ। त्यो कुराहरू छन्। मान्छे चाहिँ असल हुनु पर्यो, विकास प्रेमी हुनु पर्यो, साँच्चीकै सक्षम चाहिँ व्यक्ति भयो भने चाहिँ काम गर्न सक्छ। यही कुरा यति धेरै मिहिनेत गरेर वास्तवमा रञ्जु दर्शनले कति भन्नुहुन्थ्यो, वास्तवमा उहाँले मत पनि ल्याउनु भएको, तर अन्तिममा उही रविन्द्र मिश्रले भने जस्तो अन्तिममा छाने छन् अन्तिममा ममै छान्ने पर्ने अवस्थालाई चिर्नु पर्यो क्या हजुर। त्यो त त्यहाँनिर त एक्सक्युज माग्ने कुरै छैन। उहाँहरू दुईजना छुट्टा छुट्टै उठ्देर पो हार्नु भयो, उहाँहरू मिल्दैको भए त 100% जित्नुहुन्थ्यो नि। त्यसमा त त्यो हामीले यो गऱ्यौँ एक्सक्युज गऱ्यौँ भन्ने कुनै ठाउँ नै छैन। यहाँनिर मान्छेहरूको सबभन्दा ठुलो गल्ती नै बाहनाबाजी भयो क्या, एक्सक्युज भयो क्या। त्यहाँ केही एक्सक्युज छैन। दुईजना मिल्नु भएको भए जित्नुहुन्थ्यो, दुईजना, एकजना मेरो एकजना उपमेयर उठ्नु भएको भए जित्नुहुन्थ्यो। त्यसमा कसैले यो कुरा कसैले पनि नाइ भन्नु। त्यसमा तपाईँलाई साथ दिने को त अहिले जनता हुनुहुन्छ त, साँच्चै तपाईँ जित्नुहुन्छ त, मनमा के कुराले चाहिँ अघि भनियो दोहोऱ्याउनु पर्ने कुरा, तर यी सबै कुरा चिरेर दिन आइसक्दैछन्। तपाईँ अब यो उपत्यकाको मेयर बलेन शाह भनेर मान्छेले भन्ने समय आइसकेको हो त? हजुर होइन, हाम्रो यस्तो हामीले भिजनहरू जस्तै हामीले 2.5 वर्ष अगाडि सुरुमा भन्यौँ घोषणाको रूपमा थोरै, त्यसपछि हामीले 3 महिना भयो हामीले नेपालमै प्रथमचोटि हामीले मेयरको घोषणा गऱ्यौँ, काठमाडौँ महानगरपालिकाको भनेर गऱ्यौँ। गर्दै जाँदाखेरि हामीले मान्छेहरू माझ जाने जस्तै अहिलेसम्मको फेजमा आउँदाखेरि लगभग 30,000 हाराहारीको मान्छेहरूलाई चाहिँ हामीले प्रत्यक्ष भेटी पनि सकेका छौँ होइन। अनि कार्यक्रमहरू गर्दैछौँ, अनि त्यहाँहरूको फिडब्याक लिन्छौँ। हामीले आफ्नो भिजन दिँदाखेरि मान्छेलाई क्लियरिटी पुगेको छ कि छैन भन्ने कुरा त फिडब्याकमा आउँछ नि त। हामीलाई मान्छेले समस्या भन्दाखेरि ल यो समस्याको सल्युसन चाहिँ यो हो भनेर त हामीले त पुरै
प्रोसेस वाइज सल्युसन दिइरहेछ नि त। म सफा गरिदिन्छु भन्ने होइन नि त, म यसरी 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 गरेर सफा गरिदिन्छु भनेर त्यो डिटेल प्लान त दिइरहेछौँ नि त हामीले। त्यो एक्जिक्युटिभ प्लान एक्जिक्युसनमै हुने प्लान दिइसकेपछि त भोलिको दिनमा चाहे जोसुकै भए पनि यस्तो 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 प्लानले त यस्तो यस्तो एक्जिक्युसन स्टेपले त यो काम हुँदो रहेछ, तिमीले किन नगरेको भनेर स्थानीयले आफ्नो जनप्रतिनिधिलाई त भन्न पाइयो नि त। त्यो कुरा चाहिँ हामीले डिटेलमा दिएको छौँ। पहिला सायद त्यो चिजको डिटेलिङ पनि भएको थिएन। जस्तै अघि मैले भनिहालेँ नि, एउटा टनल बोरिङ मसिन जुन मेट्रो खन्नलाई त्यसले एक दिनमा चाहिँ जम्मा 10 देखि 15 मिटर मात्रै खन्न सक्छ भनेपछि कति समय लाग्छ? मोनोरेल त सुन्दरले पनि भन्नुभएकै थियो होइन त। त्यो मसिन फोहोर व्यवस्थापनको मसिन ल्याउनलाई 2 देखि 3 अर्ब खर्च लाग्छ। त्यो इन्सिनेरेटर मसिन भनिन्छ। त्यहाँनिर फोहोरलाई सिग्रिगेट गरेर कसरी गर्न सकिन्छ 2 देखि 3 वर्ष त्यसलाई बनाउन लाग्छ। त्यसको अहिले प्राथमिक फेजमा आएर जस्तै रोकिएका कामहरू चाहिँ किन रोकियो त्यसको लागि हामीले प्रोसेस दिएको छौँ नि त। प्रोसेस त दिएको छौँ नि त। मतलब त्यो मेसिनले तपाईँको अवधारणा भएपछि अहिले काठमाडौँका चोकचोकहरूको फोहोर कहीँ हुँदैन त्यसो? कहीँ हुँदैन, कहीँ हुँदैन। अझ यस्तो पनि हुनसक्छ कि ललितपुरमा पनि थोरै प्र्याक्टिस भएको थियो। मान्छेको फोहोर किन्नेसम्म छन् नि त होइन, धेरै देशहरूमा प्र्याक्टिस छ नि त। खासमा त फोहोर भने फोहोर होइन नि त, त्यो त कुनै न कुनै चिजको लागि र मेटेरियल हो नि त। संसारमा कुनै पनि चिजलाई फोहोर मान्न सकिँदैन क्या, त्यो र मेटेरियल नै हो नि त। तपाईँ गाईको गोबर त र मेटेरियल हो कुनै अर्को प्रडक्टको लागि भनेपछि हाम्रो घरेलु फोहोर त के, त्यो त कुनै न कुनै चिज त्यसले बन्छ नि त। तर त्यसलाई त प्रशोधन गर्ने, बनाउने, त्यसलाई कन्भर्ट गर्ने त थ्योरी हुनु पर्यो नि। जस्तै काठमाडौँ महानगरपालिकामा उत्पादन हुने फोहोरले 5 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। यसको त स्टडी छ नि त हामीसँग भनेको। त्यो फोहोरले त्यसरी छोटोमा यो भनिदिनुहोस् त, विद्यार्थी सरकारले यो नबुझेको थियो अथवा त्यत्रो 2 त्यहाँको पार्टीको उहाँ मेयर राजधानीकै त्यति धेरै मत ल्याउनु भएको, उहाँका योजना 100 दिनका कुरा पनि थिए, बुझ्नु भएको थियो नि त। कहाँ चुक्छन् नेताहरू त्यसरी? यस्तो अघि मैले भने नेताहरू चुक्ने भनेको पार्टीको एउटा सिस्टममा बसिसकेपछि पार्टीको सिस्टम बजेटिङ अर्ब पैसा कहाँ गयो काठमाडौँको? होइन, युज नै भएको छैन। 40-50% भन्दा बजेटै युज गर्न सकेका छैनन् भनेपछि बजेट फ्रिज भयो नि त। त्यो बजेट फ्रिज भयो नि त, परिचालन नै हुन सक्दैन, परिचालन नै भन्न सक्दैन। किनभने एउटा एक त मान्छेमा भिजन पनि चाहिन्छ, अर्को त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने चाहिन्छ, अनि अर्को त्यो बजेटमा लेखिएको कुरा बुझ्न पनि सक्नु पर्यो नि त। जस्तै तपाईँ कुनै पनि नगरपालिकाको बजेट हेर्नुभयो भने त्यसको टर्मिनोलोजीहरू नै 70% भन्दा माथि सिभिल इन्जिनियरिङ टर्महरू छन् क्या। जुन सिभिल इन्जिनियर भनेको सिभिलाइजेसनको इन्जिनियरिङ, सिभिलाइजेसन भनेको सभ्यता, सभ्यता भनेको यहाँ हामी जति देख्छौँ नि आँखाले देखिने सडक भए, भवन भए, होइन, तपाईँको प्रकृति भयो, सबै चिज त एउटा सभ्यतामा पर्छ नि त। त्यसको इन्जिनियरिङ हो नि त हामीले गर्ने सिभिल इन्जिनियरिङ। त्यो बुझ्न सक्ने व्यक्ति त चाहियो नि त त्यसलाई। त्यो टर्मिनोलोजीले के भनिरहेछ, त्यो ल्यान्ड पुलिङ भने के हो, ल्यान्ड भ्याल्यु क्याप्चरिङ भने के हो, रिभर्स बोरिङ भने के हो, होइन, यो आसफाल्ट भने के हो, प्रिमिक्स भने के हो, किन यो फरक किन भएको छन्, यसले गर्दाखेरि के रिजल्ट आएको छ, त्यो कुराहरू त बुझ्न सक्ने हुनु पर्यो नि त। प्लस त्यसमाथि मेरो ब्याकग्राउन्ड पनि भयो। जस्तै मेरो बुवा डक्टर, दाइ चाहिँ सिए फाइनेन्सतिरको, दिदी चाहिँ पेन्टिङतिर कला। सायद मेरो फ्यामिलीमा ग्रुमिङ पनि त्यस्तै भयो होला कि हरेक क्षेत्रको चाहिँ ज्ञान दिनलाई मेरो पारिवारिक हिसाबले। तपाईँको अरू के ज्ञान छ भन्नुहोस् दर्शकहरूले? मैले जस्तै हाम्रो सिभिल इन्जिनियरिङमा तपाईँको 56वटा विषय पढाइन्छ, जसमा तपाईँको इकोनोमिक्स फाइनेन्सदेखि लिएर सोसियोलोजीदेखि लिएर तपाईँको इन्भाइरोमेन्ट साइन्सदेखि लिएर सबै कुरा भएभरका सबै सब्जेक्ट पढाइन्छ। र त्यो सब्जेक्ट पढेर मात्रै हुन्न, त्यो सम्बन्धी काम पनि त गर्नु पर्यो नि त। जस्तै मैले स्वास्थ्यको क्षेत्रमा गरेको कामहरू, शिक्षाको स्कुलको क्षेत्रमा गरेको कामहरू, पूर्वाधारको क्षेत्रमा गरेको कामहरू, पोलिसी लेभलमा ल मेकिङमा गरेको कामहरूको एक्सपिरियन्सले गर्दाखेरि मैले यो कुरा भनिरहेको हो नि त। मैले पढेर मात्रै भनेको होइन, त्यो सम्बन्धी काम गरेर मैले यो कुरा अनुभव चाहियो। हजुर, अनुभव चाहियो। ठिक छ। यो जस्तै अर्को महत्त्वपूर्ण कुरा हजुरले पनि बुझ्नु त भएकै होला, यो कुरा पटक पटक उठ्ने गर्छ क्या विभिन्न व्यक्तिबाट। जस्तै तपाईँ मेयर हुनुभयो अथवा हुने सम्मानको लागि तपाईँ आफू घोषणापत्र लिएर अगाडि बढ्नुहुन्छ, तर जनताले प्रश्न गर्ने कुरा के हो भने भ्रष्टाचार त यस्तो महत्त्वपूर्ण छ कि यो क्षेत्रमा, यो अवस्थामा तपाईँलाई पैसाको आवश्यकता पर्दैन, पैसा कमाउनु पर्दैन, तपाईँ त भ्रष्टाचारमा फस्न सक्नुहुन्छ नि त बलेन्जी भन्दाखेरि तपाईँ यसको उत्तर कसरी दिनुहुन्छ? अनि यस्तो भ्रष्टाचार मैले किन गर्नु पर्यो? म स्ट्रक्चरल तपाईँलाई पैसाको आवश्यकता पर्दैन, पैसा अरबौँ देख्नु भनिहाल्नु। मैले भनिदिन्छु, म स्ट्रक्चरल इन्जिनियर हो, जुन नेपालमा 150 देखि 200 जना मात्रै छन्, होइन। म एउटा म्युजिकल कलाकार हो, म एउटा टिभी सोको जज हो, नेपालको सिपेज टिभी सो इमेज च्यानलमा चलिरहेको छ, होइन। मैले अहिले भ्याएको छैन कति काम गर्न, त्यो यो चिजभन्दा अगाडि नै मेरो यति धेरै काम छ। मैले अस्ट्रेलियाको टुर क्यान्सल गरेर बसेको छु, युरोपको टुर क्यान्सल गरेर बसेको छु, अमेरिकाको टुर क्यान्सल गरेर बसेको छु। त्यो पैसा कमाउनलाई मसँग भनौँ अहिले व्यक्तिगत रूपमा यति धेरै बाटाहरू छन् कि यहाँ मैले अब राजनीति गरेर पैसा कमाउनु पर्ने आवश्यकता हजुर हजुर। एक त कमाइसक्नु भएको छ अथवा तपाईँलाई पैसा आफै गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा छ नि, होइन? एकदम महत्त्वपूर्ण। यो यति महत्त्वपूर्ण कुरा हो। मान्छेले अस्ति पनि मैले कुरा भन्दाखेरि ओहो कस्तो घमण्डी रहेछ, मसँग 5 तल्ले घर छ भनिदियो, गाडी चढ्छ भनिदियो, तर त्यो कुरा किन बुझ्न जरुरी छ भन्दाखेरि
तपाईँले आफ्नै जिन्दगी उकास्न सक्नु भएन भने अर्काको जिन्दगी कसरी उकास दिनुहुन्छ? मैले आफै आफ्नो जिन्दगीको लागि मैले कमाई खानु भाँडो बनाउन सक्दिनँ, मेरो जीवन स्तर उकास्न सक्दिनँ, मैले आफ्नो लागि एउटा संयन्त्र बनाउन सक्दिनँ भने मैले कसरी अरू जनताको लागि चाहिँ अथवा मान्छेको लागि अथवा यो वार्डमा नगरपालिकामा चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा बाटो देखाइदिन्छु, तपाईँहरूको जिन्दगी उकास दिन्छु भन्न सक्षम त भएन नि त। त्यो भएन भने त भनेपछि मान्छे त्यो नेता आफैमा सक्षम छ कि छैन, उसले आफैले चाहिँ आफ्नो जिन्दगी उकास्न सकेको छ कि छैन, यो सबै नेपालीले बुझिदिए त यो देशै फेरिन्थ्यो नि। त्यो कुरा हो नि त। त्यही त यो रन्जुजीले पनि त सेलरोटीको कुरा गर्नुभएको हो, अझै पनि गर्नुभएको होला, विकल्प एउटा केही जागिर अनि आफ्नो नेतृत्वको काम भन्ने कुरा। तर सिकाइ त भएन नि त अझै पनि। नेताहरूमा कसरी हुन्छ अब अहिलेदेखि हेलेको एउटा नेताहरूले चाहिँ प्रचार गर्न थालिसके, चुनावी प्रचार आफू जित्नको लागि झन् दिन प्रतिदिन त्यो बढ्दै जान्छ, अनि त्यहाँ त पैसा खन्याएर मान्छेले जित्ने कुरा हुन्छ। यो कुरामा तपाईँको यो कुरा चाहिँ मान्छेले के बुझ्नु पर्यो भन्दाखेरि कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुपर्छ त्यसले त त्यो कमाउनु पर्यो। त्यो उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ बसाउनु पर्यो क्या। कुनै नेताले चुनाव प्रचारको लागि अथवा चुनाव कुनै नेताले चुनाव प्रचार अथवा चुनावको लागि पैसा खर्च गर्छ भने त्यसले अभियसली पैसा कमाउँछ, त्यसले भ्रष्टाचार गर्छ भन्ने कुरा चाहिँ दिमागमा मान्छेले सेट गर्नु पर्यो। अथवा कसैले चाहिँ होइन म चाहिँ खर्च नगरिकन मेरो भिजन राख्छु, मेरो चाहिँ आफ्नो कुराहरू भन्ने हो, म चाहिँ सक्षम व्यक्ति हो, मैले चाहिँ यो काम गर्न सक्छु भन्न सक्नेलाई चाहिँ यसपालि असललाई छान्नु। भोट गर्नुभन्दा 1 घण्टा अगाडि पैसाको लेनदेन भएर हारेको घटना छ। अब त धेरैले बुझिसके नि त। भोट गर्नुभन्दा अगाडि पैसा लेनदेन गरेर 5 वर्ष त उसैले धुलो खेप्न पर्छ, उसैले फोहोर खेप्नु पर्छ, उसैले बागमती गनाएको सुँग्नु पर्छ, उसैले सरकारी कार्यालयमा लाइन बस्नु पर्छ, उसैले लाइन देख्नु नि। सामान्य हेर्नुहोस् न तपाईँ, सामान्य वार्डमा गएर सम्पत्ति कर घरबाल कर तिनीहरूलाई पनि 4 दिन 3 दिनको लाइन हुन्छ। आज गयो भोलि आउनुहोस् भन्छ, भोलि पनि लाइन बस्यो, पर्सि आउनुहोस् भन्ने यो सामान्य चिज सुविधा नपाएपछि त्यो पैसाले उहाँलाई 5 वर्ष त सुख दिन्न नि त। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ माइन्ड सेटमा चाहिँ मान्छेले राख्नु पर्यो। साँच्चै आफू बस्ने, आफ्नो छोराछोरी बस्ने, आफ्नो परिवार चाहिँ राम्ररी बस्ने वातावरण चाहिएछ भने चाहिँ यसपालि सक्षम व्यक्तिलाई दिनु पर्यो भोट। मलाई नै दिनुपर्छ भन्ने पनि छैन। तपाईँहरू हेर्नुहोस् सबै कुरालाई, सबैलाई एउटा चाहिँ चेकलिस्ट बनाएर सबैको काम हेर्नुहोस्, कसले के गरेछ, आफ्नो जिन्दगी कसरी चलाछ, उसले आफ्नो जिन्दगी चलाउने बाटो छैन अनि राजनीतिमा आएर चाहिँ बल्ल जिन्दगी जीविकोपार्जन गर्छु भनेको छ कि मान्छे, त्यो पनि चेक गर्नु पर्यो मान्छेले। यसपालिको उम्मेदवार हजुरलाई नदिए पनि तपाईँ जस्तो व्यक्तिलाई दिनु पर्यो, असल मान्छेलाई दिनु पर्यो, काम गर्न सक्ने व्यक्तिलाई दिनु पर्यो। यो शिक्षा, स्वास्थ्य, आर्कियोलोजी, हिस्ट्री, सम्पदा जति कुरा छन्, इन्फ्रास्ट्रक्चर, सोलिड वेस्ट म्यानेजमेन्ट सबै कुरा बुझ्न सक्ने व्यक्तिलाई चाहिँ यसपालि चाहिँ महानगरपालिकाले नेपालभरि भनौँ सबै स्थानीय 753 मा चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ कुराकानीको हामी अन्तिममा छौँ। हजुर, हजुरलाई प्राय सामाजिक सञ्जालमा आइरहेको हुन्छ नि, प्राय चस्मा लगाइरहेको हुन्छ भन्ने कुरा आयो। किन तपाईँको चुनाव चाहिँ हुने सम्भावना यही हो अथवा चाहिँ के हो? पाएसम्म त यही हुन्थ्यो। पाएसम्म होइन, यो चाहिँ मैले भनिहालेँ। तपाईँले यहाँ भर्खरै लाइट राख्नु भएको छ। हामीले सोजहरू गर्दाखेरि पनि यो तपाईँले जुन अहिले मेरो फेसमा लाइट फोकस गर्नु भएको छ त्यसले आँखा सुकाउँछ, आँखा चाहिँ जोगाउनुपर्छ। हजुर सन्दकपुरजीलाई भेट्दाखेरि उहाँले भन्नुभयो कि मान्छेले सबभन्दा संवेदनशील चाहिँ आँखा हो, आँखामा धुलो पर्नु, चर्को लाइट आउनु, हामीले मोबाइल धेरै चलाउँछौँ नि, यसले आँखालाई चाहिँ सधैँ जोगाएर राख्नुपर्छ भन्नुहुन्छ उहाँले। त्यसो नेपालका मनपर्ने नेता मात्रै को लाग्छ तपाईँलाई, भन्न सक्नुहुन्छ? मनपर्ने नेता हुनुहुन्छ मलाई भक्तपुरको मेयर एकदमै मनपर्छ, सुनिल प्रजापति, नेपाल मजदुर किसान पार्टीको हो उहाँ। अनि उहाँले गर्नुभएको कामहरू, उहाँले आफ्नो नगरपालिकालाई एकदम सेल्फ सस्टेन बनाउनु भएको छ, एकदमै इम्पोर्टलाई एकदमै कम गर्नु भएको छ। त्यहीँको मेटेरियल युज होस्, त्यहीँको श्रम युज होस्, त्यहीँको मान्छेहरूले मिलेर काम गरौँ, नगरपालिकालाई चाहिँ आफ्नो घर आँगन सोचौँ, आफैले सरसफाइ गरौँ, सबैजना मिलेर काम गरौँ। जस्तै टेन्डर भनौँ न, त्यहाँनिर 2 करोडको डिपिआर भएको छ भने त्यो काम 1 करोडमा सकाइदिनुहुन्छ, 1 करोडको भएको छ भने 50 लाखमा सकाइदिनुहुन्छ, पैसा फिर्ता हुन्छ, सबैजना मिलेर काम गर्नुहुन्छ। त्यहाँ उपभोक्ता समितिहरू बनाउनु भएको छ, वर्षको 450 जना स्किल्ड म्यान पावर झिक्नुहुन्छ उहाँले, सिकर्मी, डकर्मी, शिल्पकार सबै त्यो कला शिल्प भएको, इन्जिनियरिङ ब्याकग्राउन्डको होस्, चाहे आर्किटेक्चरको होस्, चाहे स्वास्थ्यको होस्, चाहे इलेक्ट्रिकल प्लम्बिङको होस्, होइन त्यस्तो स्किल्ड म्यान पावर निकाल्नु भएको छ। सबैलाई रोजगारी दिलाउनु भएको छ। 50,000 देखि 1 लाख उहाँहरूले कमाउनुहुन्छ, त्यो शिल्प गर्ने मान्छेहरूले, त्यो भनौँ न त्यो एउटा स्किल्ड म्यान पावरले। नेपालका पूर्व प्रधानमन्त्रीहरूमा चाहिँ को मनपर्छ तपाईँलाई? नेपालका पूर्व प्रधानमन्त्री अथवा बहालवाला प्रधानमन्त्री सहित भन्दाखेरि? पूर्व प्रधानमन्त्री पहिला मलाई मदन भण्डारीजीको कुराहरू मन पर्थ्यो, बिपी कोइरालाजीको कुराहरू मन पर्थ्यो। जीवित रहनु भएको व्यक्ति भन्नु पर्यो। जीवित रहनु भएको त त्यस्तो मन परिहालेको चाहिँ कोही पनि छैन। किन मन नपरेको भन्नु? होइन, अब किन मन नपरेको भन्दाखेरि उहाँहरू आफ्नै पार्टीको अध्यक्ष सभापति हो नि त, होइन त्यो हिसाबले त अब
पार्टीलाई पनि त्यही हिसाबले लानु पर्यो, देशलाई पनि त्यही हिसाबले लानु पर्यो। देशका मान्छेहरू निराश छन् होइन, मान्छेहरू निराश छन् भनेपछि त त्यो रिफ्लेक्ट हुने कुरा त त्यहीँबाट आयो नि त। त्यही भएर यहाँका मान्छेहरू सबै खुसी भएको भए मलाई यो मनपर्छ भनिदिन्थ्यो होला, तर अहिले यो मनपर्छ भन्ने स्थितिमा म छैन। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा मन पर्दैन? होइन, सबैजनाको अहिले लगभग उस्तै उस्तै ध्यान, शेरबहादुर देउवाजीको, केपी ओलीजीको, प्रचण्डजी, सबैको राम्रो राम्रो पक्षहरू पनि छन् होइन, तर मान्छे खुसी छैनन् भनेपछि त्यसलाई सेटिस्फ्याक्टरी लेभलमा लान सकिएन। अन्तिममा हजुर, जनतालाई अब तपाईँले जुन म्युजिक क्षेत्रबाट गरेको पर्फर्मेन्स के जस्तै नेतृत्वमा दिन सक्ने आधार हुन सक्ने छ, कतिको चुनौती लागेको छ यो साँच्चै अहिले आयो? चुनौती किन लागेको छैन भन्दाखेरि मैले 7 प्रदेशमा गरिरहेको काम, म 65वटा जिल्ला पुगेको छु होइन, मैले 7 प्रदेशमा गरिरहेको कामभन्दा कम काम हो कि काठमाडौँ महानगरपालिकामा गर्नुपर्ने काम भनेको। यो मेरो लागि गाह्रो चाहिँ होइन, बरु झन् कन्सन्ट्रेट भएर एकै ठाउँमा गर्दाखेरि म 10वटा जिल्ला कुदिराख्नु परेन, मेरो लागि सजिलो काम चाहिँ हो। सजिलो कुरो बनाइदिनु भएको? हजुर हजुर। जनतालाई त्यसो भए अन्तिममा अब नजिकै गर्दा चुनावमा अझै पनि धेरै कुरा गर्नुहुन्छ, तपाईँको घोषणापत्र आउलान्, नयाँ नयाँ कुरा सोचहरू आउलान्, भन्नुपर्ने यति बेला के छ त्यसपछि तपाईँ? यति बेला भन्नुपर्ने यही छ कि जसले चुनावमा खर्च गर्छ त्यस्तोलाई नछान्नुहोस्। यसपालि असल व्यक्तिलाई, सक्षम व्यक्तिलाई, साँच्चै काम गर्न सक्ने व्यक्तिलाई चाहिँ काठमाडौँमा मात्रै नभएर नेपालभरि चाहिँ त्यस्तो व्यक्तिलाई छान्नुहोस् भन्न चाहन्छु। धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच।